नमस्कार सबैजनालाई, स्वागत छ हाम्रो युट्युब च्यानलमा। आजको भिडियो चाहिँ अरू भिडियो नर्मल भिडियोभन्दा चाहिँ एउटा फरक किसिमको भिडियो बनाइरहेको छु मैले। सो हिजो ठ्याक्कै मैले बेलुकातिर आएर हेर्दाखेरि चाहिँ एउटा कमेन्ट देखेको थिएँ युट्युबमा, होइन। सो त्यही कमेन्टलाई चाहिँ राखेर चाहिँ मैले आज यो भिडियो चाहिँ तयार गरेको छु, होइन। त्यो कमेन्टमा चाहिँ कसरी एकजनाले चाहिँ धेरै क्वेसन्सहरू सोध्नु भएको थियो, होइन। आइटी रिलेटेड या विषय रिलेटेड भनौँ या बिआइटी रिलेटेड भनौँ या कुनै पनि आइटी सब्जेक्ट रिलेटेड कुराहरू गर्नुभएको थियो, होइन। सो त्यही कुराहरूलाई चाहिँ हामीहरू पोइन्ट वाइज कुरा गर्छौँ र के हो कस्तो हो, होइन, उहाँको क्वेसन्सको एन्सर दिने कोसिस गर्छौँ। सो आजको भिडियोमा चाहिँ त्यो कुरा गर्छौँ। सो भिडियो सुरु गरौँ। तपाईँले कमेन्ट हेर्न सक्नुहुन्छ, यहाँनिर मैले राखिदिएको छु, त्यो कमेन्ट हेर्नुहोला है। सो कमेन्टमा के भन्नुभएको छ भन्दाखेरि, हेलो दाई, प्लिज हेल्प अगेन भन्नुभएको छ, अनि मलाई यिनी क्वेसनको एन्सर दिनु है भन्नुभएको छ। तपाईँले पढ्दा एक दिनमा एभरेजमा कति घन्टा पढ्नुहुन्थ्यो र होमवर्क अनि एसाइनमेन्ट गर्दा कति घन्टा लाग्थ्यो एभरेजमा भन्नुभएको छ है। अब हामीहरू आइटी पढ्दाखेरि चाहिँ यो होमवर्क एसाइनमेन्टहरू भन्ने हुन्छ, होइन, ठिक छ, ब्याचलर लेभलमा सबै लेभलमा होमवर्क एसाइनमेन्ट्स वाटेभर हुन्छ। तर एभरेजमा कति घन्टा पढ्नुहुन्थ्यो भन्ने कुरामा चाहिँ के हुन्छ भन्दाखेरि, तपाईँको क्लास डेको क्लास हो कि मर्निङको क्लास हो, त्यो अनुसारले पनि फरक पर्छ। यदि तपाईँको मर्निङ क्लास हो भने, मेरो चाहिँ मर्निङ क्लास थियो, होइन, बिहान 7 बजे क्लास लाग्थ्यो, एराउन्ड 1:30-2 बजीसम्म धेरै भयो, नभए कहिले काहीँ चाहिँ क्लास नहुँदा 12 बजीसम्ममा क्लास सकिन्थ्यो। सो त्यसपछिको टाइम चाहिँ मसँग हुन्थ्यो, होइन, जस्तै अब पढ्ने हो भने त्यो टाइम भयो, या होमवर्क गर्नुपर्ने या एसाइनमेन्ट गर्नु भन्ने पर्ने टाइम भनेको पनि 12 बजेपछि या 2 बजेपछिको टाइम, जब कलेजबाट आइसकेपछिको टाइम हुन्थ्यो। म कति घन्टा पढ्थेँ भन्दाखेरि चाहिँ, मैले कहिले पनि कलेजबाट आएँ अनि ठ्याक्क ब्याग साइड राखेर चाहिँ पढ्ने त्यस्तो चाहिँ मैले गरिनँ, होइन। अब रियल्ली तपाईँलाई नै भन्नुपर्दाखेरि, अनेस्ट भएर भन्नुपर्दाखेरि चाहिँ, हाम्रो पढ्ने चाहिँ कहिले हुन्छ भने, म्याक्सिमम् जब एक्जाम आउन आँट्यो, होइन, सेमिस्टरको एक्जाम आउन आँट्यो, त्यतिखेर चाहिँ प्रायः पढिन्छ, होइन, नर्मल केसमा चाहिँ। तर त्यो जहिले आएर दिने पछि आएर अलिकति हिजो के पढाउनु भयो त्यो भनेर चाहिँ पढिँदैन। तर तपाईँ एभरेजमा लिनुहोला, 1 घन्टा 1-2 घन्टा म्याक्सिमम् पढिएला, होइन, अब कलेजबाट आएर किताब चाहिँ खोलिएला, म्याक्सिमम् 1-2 घन्टा हेरिएला। तर प्रायः जस्तो म चाहिँ आउने बित्तिकै चाहिँ गरिदिन्थेँ, प्रायः जस्तो बेलुकातिर हुन्थ्यो, होइन, टाइम। सो त्यतिखेर चाहिँ अलिकति यसो के छ, के पढाइ भयो भनेर चाहिँ अलिकति हेर्ने काम गरिन्थ्यो। सो एभरेजमा भन्नुपर्दा चाहिँ 1.5 आवर भन्नु, होइन, एभरेजमा पढ्ने भनेको त्यस्तो धेरै दिनै पछि पढ्नुपर्छ भन्ने पनि थिएन, होइन। कुनै अब नयाँ टपिक जुन कुराको चाहिँ अब आफूलाई चाहिँ त्यति मजाले बुझिएको छैन भने चाहिँ त्यो कुरा चाहिँ अब हामीहरू अलिकति हेर्नुपर्ने हुन्छ। तर नर्मली कलेजमै गर्दा गर्दै त्यो बुझिएको छ भने चाहिँ त्यो घरमा आएर पनि फेरि त्यही हेर्ने चाहिँ म चाहिँ गर्दिनँ थिएँ, होइन। सो मेरो कुरा गर्दाखेरि चाहिँ त्यसरी हुन्थ्यो। सो अर्को कुरा सोध्नु भएको छ, एउटा सेमिस्टरमा थ्योरी प्लस प्र्याक्टिकलको कतिवटा एक्जाम हुन्छन् भन्नुभएको छ, होइन। सो यो चाहिँ कलेज अनुसार डिपेन्ड हुन्छ, होइन। कुनै कलेजले चाहिँ अब कसरी लिन्छ, जस्तै क्लास टेस्ट टाइपको लिन्छ, होइन, 15-20 मार्क्सको कति क्लास टेस्ट लिन्छ, त्यसपछि 50 मार्क्सको लिने हुन्छ, होइन, त्यसरी हुन्छ। कसैकोले चाहिँ 100-100 मार्क्सको लिन्छ, होइन, त्यो कलेज अनुसार चाहिँ डिफर गर्छ। तर मेरो कलेजमा चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ, कहिलेकाहीँ यसो टेस्टहरू हुन्थ्यो, होइन, क्लासमा चाहिँ, त्यो त रेगुलर, होइन, हरेक सेमिस्टर हुने या हरेकको सब्जेक्टको हुने भन्ने चाहिँ हुँदैन थियो, होइन। कहिलेकाहीँ टेस्टहरू चाहिँ हुन्थ्यो, सामान्य टेस्ट हुन्थ्यो, होइन। एक्जाम भनेको चाहिँ एउटा एक्जाम, 3 एक्जाम जति हुन्थ्यो, जस्तै फर्स्ट एक्जाम हुन्थ्यो, सेकेन्ड एक्जाम हुन्थ्यो, अनि प्रिबोर्ड भनेर हुन्थ्यो, होइन, त्यसरी हुन्थ्यो। फर्स्ट एक्जाम एराउन्ड त्यही 15-30 मार्क्सको एराउन्ड हुन्थ्यो, अनि त्यसपछि 50 मार्क्सको हुन्थ्यो, र त्यसपछि हाम्रो 60 मार्क्सको एक्जाम हुन्थ्यो। सो त्यसरी हुन्थ्यो। अनि प्र्याक्टिकल, होइन, अब एक्जाममा चाहिँ हाम्रो मिड कलेजले दिने एक्जाममा चाहिँ त्यसरी प्र्याक्टिकल भनेर चाहिँ त्यसरी हुँदैन थियो, प्रायः सबै थ्योरी नै एक्जाम हुन्थ्यो। प्र्याक्टिकल एक्जाम भनेको चाहिँ डाइरेक्टली हामीले फाइनलमा दिने, जुन बोर्ड एक्जाममा दिन्छौँ प्र्याक्टिकल, हो त्यसरी नै प्र्याक्टिकल हुन्थ्यो। र त्यो दिनुभन्दा अगाडि चाहिँ सबै हामीलाई कस्तो क्वेसन्सहरू आउँछ भनेर त्यो कुराहरू चाहिँ हामीले आफै डिस्कस गरेर आफै सिकेर गर्ने गर्थ्यौँ। त्यसरी कलेजले नै चाहिँ, यो चाहिँ अब हामीले प्र्याक्टिकल भनेर, अनि यो चाहिँ थ्योरी एक्जाम भनेर चाहिँ त्यसरी कलेजले दिने एक्जाममा चाहिँ त्यसरी हुँदै थियो। त्यो कुरा गरेँ मैले। एक दिनमा कति फ्री टाइम पाउनुहुन्थ्यो अरू एक्स्ट्रा वर्कहरू गर्न भन्नुभएको थियो। अब फ्री टाइमको कुरामा चाहिँ म चाहिँ के भन्छु भन्दाखेरि, तपाईँलाई फ्री टाइम नै चाहिन्छ, होइन, अरू एक्स्ट्रा केही गर्न मन छ भने चाहिँ तपाईँले एकदमै कम्पलसरी म के भन्छु भन्दाखेरि, मर्निङ क्लास लिनु होला, होइन। मर्निङ क्लास लिइसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि, यदि कुनै प्रायः कलेजहरूको 6 या 7 देखि चाहिँ क्लास सुरु हुन्छ, 6-7 देखि क्लास सुरु भयो भने चाहिँ तपाईँको एराउन्ड 12-1 बजेसम्ममा या धेरै भयो 2 बजेसम्ममा क्लास सकिन्छ। सो 2 बजेपछिको टाइम तपाईँको, तर यदि तपाईँले डे क्लास लिनुभयो भने 10 बजेदेखि क्लास सुरु हुन्छ, 3-4-5 बजेसम्म हुन्छ। सो त्यो गर्दाखेरि न यता तपाईँले मर्निङको टाइम पाउनुहुन्छ, न यता इभिनिङको टाइम पाउनुहुन्छ। सो गाह्रो हुन्छ। सो त्यही भएर चाहिँ म चाहिँ के भन्छु भन्दाखेरि, यदि तपाईँलाई एक्स्ट्रा टाइम चाहिन्छ, अरू केही गर्न मन छ, या जब वाटेभर,
सो छ भने चाहिँ तपाईँले जहिले पनि चाहिँ मर्निङ क्लास लिँदा चाहिँ बेटर हुन्छ है. सो त्यो अनुसार चाहिँ फ्री टाइम पाउनुहुन्छ. यदि म एक दिन जब गर्ने अर्को दिन कलेज जाने गरेर के मैले पास गर्न सक्छु होला? एकदम पास गर्न यो आइटी फिल्डमा चाहिँ त्यति कम्पेरेटिभली अरू फिल्डभन्दा होइन, अरू सबै फिल्डको चाहिँ मलाई त्यति डिटेली नलेज त छैन, तर आइटी फिल्डमा चाहिँ कम्पेरेटिभली म के भन्छु भन्दाखेरि चाहिँ तपाईँले क्लासमा चाहिँ ध्यान दिनुभयो भने र अलिकति तपाईँ आफै लर्निङ ह्याबिट छ भने तपाईँको चाहिँ पास गर्न त्यति गाह्रो चाहिँ हुँदैन है, त्यति गाह्रो चाहिँ हुँदैन. बिसिए पनि त्यति गाह्रो छैन होइन, बिआइडी पनि त्यति गाह्रो छैन, सिएसआइडी पनि खासै गाह्रो त छैन भन्छु होइन. तर अब इट्स डिपेन्ड्स होइन, अब तपाईँले कसरी पढ्नुहुन्छ, तपाईँलाई कस्तो लाग्छ होइन, कति के कुरा बुझ्नुहुन्छ होइन, त्यो अनुसार चाहिँ हुन्छ. तर एभरेजमा म के भन्छु भन्दाखेरि यो आइटी कोर्सेसहरू चाहिँ पास गर्न चाहिँ गाह्रो चाहिँ छैन. तर तपाईँले अर्को कुरा के बुझ्नुपर्छ भन्दाखेरि आइटीमा चाहिँ तपाईँले कलेजमा पास गरेर या कलेजमा टप गरेर मात्रै पुग्दैन. मेजर भनेको आइटीमा जहिले पनि स्किल्स नै हुन्छ होइन. यदि तपाईँ ब्याचलर पढ्नुहोस् नपढ्नुहोस् तपाईँसँग स्किल छैन भने तपाईँको कुनै पनि भ्यालु हुँदैन होइन. यदि तपाईँ ब्याचलर नपढे पनि तपाईँसँग स्किल छ भने त्यसको चाहिँ बढी भ्यालु हुन्छ होइन. सो त्यो कुरा बुझ्नुपर्छ क्या तपाईँले. जहिले पनि म पास हुन्छु फेल हुन्छु भनेर सोच्ने होइन, तपाईँले आफ्नो स्किल्सलाई डेभलप गर्नु. अनि तपाईँले यहाँ के भन्नुभयो भन्दाखेरि म जब गर्न चाहन्छु भन्नुहुन्छ है. जब गर्न चाहनुहुन्छ भने त्यो झन् बेटर है. तपाईँले यता पढ्दै जब गर्नुहुन्छ भने त्यो त झन् राम्रो कुरा हो. तपाईँले पढिसक्दा त तपाईँसँग सर्टेन लेभल अफ एक्सपिरियन्स पनि हुन्छ होइन. सो त्यो हिसाबले चाहिँ यो चाहिँ त मलाई चाहिँ ठिक लाग्छ होइन. तपाईँले भ्याउनुहुन्छ भने या टाइम दिन सक्नुहुन्छ भने जब गर्दै कलेजमा पढ्दै गर्दा चाहिँ एकदम राम्रो हुन्छ होइन, तपाईँले भ्याउनुहुन्छ भने. यही नै क्वेसन सोध्नु भएको छ, प्लिज रिप्लाई, यु क्यान हेल्प मी टु चुज द बेस्ट करियर फर मी भन्नुभएको छ. सो अब यति नै हो मेरो मेजर क्वेसन भनेको होइन, तपाईँको क्वेसनको मैले सबै एन्सर दिएँ होला भन्ने मेरो विश्वास छ होइन. र अरू कसैलाई यस्तै किसिमको केही डाउट छ भने कमेन्ट गर्नुहोला. हामीहरू यस्तै किसिमको भिडियोजहरू चाहिँ लिएर आउँछौँ र हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ. सो आजको भिडियोमा यति नै.